त्यो म चाहिँ नेपाली नै हो whether you know my passport might be American right but I still feel like I'm Nepali more than anything even as first language त अंग्रेजी नै हो नि त इंग्लिश नै हो हैन त्यति गर्दा गर्दै पनि नेपाली मजाले आउँदो रहेछ तपाईलाई हैन अलिअलि गाह्रो पर्यो अमेरिकामा जन्मेर हुर्केर त्यो त्यस्तो खालको दसैँ experience छैन त्यो कथामा मात्रै you know right मुभीमा मात्रै मेरो अङ्क आउँछ मेरो यहाँ नेपाली चन्द्र सूर्य त्यही त चन्द्र सूर्य हैन उता काली नेपालीलाई सघाउँछु नेपालीहरुको दुःखमा साथ दिन्छु भन्न चाहिँ किन मन लाग्छ खै कस्तो भित्रबाट एकदम कनेक्टेड जहिले पनि लागेको थिए लाइक इभन नेपाल त्यो 15 वर्षमा जाने बेलामा द फर्स्ट नाइट मामले you know कस्तो लाग्यो अनि मैले जादु जस्तै नेपाल जाने बेलामा 1-2 हप्ता बसेर पुग्दैन at least like 1 महिना 2 महिना मिल्यो भने 6 महिना like 8 महिना इलाम पनि पुग्दै थियो मेरो सबभन्दा favorite part of Nepal that I've traveled to unfortunately मैले चाहिँ लुम्बिनी पुगेको छैन yet so एकदम मेरो like top of the list अनि हुममा पनि I want to really visit खै म एकदम टुवा परेको थियो जाने बेला like एकदम like almost a little bit overwhelming थियो just because मैले मेरो first time Nepal experience सायद यो बाटोमा तिम्रो नाम लेखिएको छैन अधुरो मेरो प्रेम मैले मेरो आफ्नै एउटा संस्था खोलेको छु त्यसको नाम चाहिँ Kitten Nursery Club त्यसमा तपाई के हुनुहुन्छ I am the executive director and founder so I'm the CEO and executive director high school मा मेरो एउटा टिचर नेपाल चाहिँ country पनि हैन त्यो इन्डियाकै एउटा part हो conversation गर्नुभएको थियो अनि मैले हैन that's not true you know of course matter of fact I could बोलेको थिएँ त्यो प्रोफेसरसँग तर eventually obviously he was त्यो भन्दा कस्तो हुँदो रहेछ कस्तो weird ni right it's weird so म चाहिँ नेपाल भन्छु and then म चाहिँ बुद्ध चाहिँ त्यही जन्मेको थिएँ भन्छु अनि त्यो माउन्ट एभरेस्टको ठाउँ पनि भन्छु अनि बल्ल त्यो बीच चाइना र इन्डियाको बीचमा चाहिँ पहिला चाइना भन्छु अनि नेपालमा नै नजन्मिएकी एउटा चेलीले नेपालीहरुको दुःखमा अमेरिकामा बसेर साथ दिइरहेकी छिन् नेपालीहरुलाई दुःख पर्दा वा त्यहाँको दुःख यहाँ महसुस गरेर कतिपय कामहरुमा यहाँ पैसा उठाउँदै सहयोग पनि गरिरहेकी छिन् स्मारिका पौडेल हो यी चेलीको नाम अनि म यिनै स्मारिकासँग कुराकानी गर्नको लागि चाहिँ अहिले उनैसँग आइपुगेको छु नेपालमा उनले यहाँ बसेर चलाएको अभियान मार्फत झन्डै 30-35 लाख रुपैयाँ नेपाली चाहिँ अहिले खर्च भइसकेको छ त्यो बाहेक उनी यो अभियानमा अझै पनि छिन् अरु कामहरु पनि गरिरहेकी छिन् सुरुमा म स्मारिकासँग नै तपाईको परिचय गराउँछु चिनाउँछु स्मारिकालाई नेपाली बोल्न चाहिँ कतिको आउँछ खासमा त्यति आउँदैन अलि काटकुटिन्छ मेरो नेपाली तर कोशिश गर्छु स्मारिका जन्मेकै यही हो अमेरिकामै so I was born here हजुर अनि नेपाल चाहिँ पुगेको छ कि छैन म चाहिँ 2 ताली पुगेको छु एक ताली म चाहिँ 15 वर्षमा थिएँ होला अनि दोस्रो ताली चाहिँ म चाहिँ maybe 22 थिएँ around 22 म चाहिँ 22 थिएँ त्यही त अनि यहाँ बस्दाखेरि चाहिँ नेपालीमा यो प्र्याक्टिस चाहिँ घरमा गर्ने कि कस्तो हुन्छ हजुर घरमा मात्रै हुन्छ राइट त्यो स्कुल जाने बेलामा साथीहरुसँग बस्ने बेलामा जहिले पनि इंग्लिश मात्रै एक्सेस छ तर आमा बुवाले जहिले पनि बच्चा बेलामा पनि अब नेपालीमा गफ गर्छौं हामी सबैजना घरमै है अनि स्मारिकाको पढाइ चाहिँ यहाँ कहाँ पुग्यो त मैले चाहिँ मेरो ब्याचलर्स चाहिँ सिधिसकेको छु मेरो bachelor's in public policy ma र specialization public health र international affairs ma international affairs है कस्तो राम्रो विषय अलि यो डिप्लोमेटिक कामहरुको लागि काम लाग्ने खालको तपाईको टपिक रहेछ नि त काम लाग्ने खालको तर it's just coincidence खासमा चाहिँ pre-med पढिरहेको छु अनि मेरो goal चाहिँ surgeon हो so not necessarily in diplomacy भनेपछि तपाई यतातिर चाहिँ यो हेल्थ सेक्टरतिर लाग्न खोज्नु भएको मान्छे हैन तर यता डिप्लोमेसीतिर चाहिँ तपाईको पढाइ चाहिँ के हो कतिको
यो सप्लिमेन्ट्री कति गरिरहेछ हजुर एकदम एक्चुअली because it सबै ओभरल्याप हुन्छ नि स्पेशली अब यो पेन्डेमिकको बेलामा एकदम लाइक एकदम सजिलो भयो हजुर जोड हजुर सो त्यो इन्टरनेसनल अफेयर्स प्लस त्यो पब्लिक हेल्थ हुने you know मेरो पढाइले मलाई अलिकति राम्ररी नै छोएको थियो यो this is त्यो कोभिडको डिजास्टर स्मारिकालाई नेपाली बोल्न त मजाले आउँदो रहेछ किनभने यहीँ जन्मेर होइन अब यहीँको स्कुल पढेर ब्याचलरसम्म यहाँ पढिसकेको मान्छे सबै अब फर्स्ट ल्याङ्ग्वेज त अङ्ग्रेजी नै भयो नि त इङ्ग्लिस नै भयो होइन त्यति गर्दा पनि नेपाली मजाले आउँदो रहेछ तपाईँलाई होइन अलिअलि गाह्रो अनि लेख्न त आउँदैन होला लेख्न त आउँदैन नाम लेख्न आउँछ तर एकदम मेरो बकेट लिस्टमा छ मेरो बकेट लिस्टमा एकदम पढ्न मेरो मामु चाहिँ कहिलेकाहीँ here there she tries to teach me म चाहिँ लास्ट टाइम नेपाल जाने बेलामा त्यो क ख ग सर्ट हुन्छ नि त्यो तमिलमा किन्ने त्यो किनेर यसरी क ख भनेर आफै लाइक सेल्फ टिच गरेको जस्तै you know खेलिरहेको थिएँ तर I have not yet learned नेपालमा पहिला चाहिँ कति वर्षको उमेरमा पुगेको I was 15 मा होइन 15 वर्षमा नेपाल पुग्दाखेरि चाहिँ जस्तो बुबा आमाले चाहिँ यहाँ नेपालको बारेमा कति कुरा गर्नुभयो होला घरमा यहाँ चाहिँ जो पाहुनाहरू आउनुहुन्थ्यो उहाँहरूले पनि नेपालको बारेमा कुरा गर्नुभयो होला कस्तो सोच्थ्यो नेपाल कस्तो थियो कस्तो होला भन्ने लागेको थियो होला त्यो बेला खै म एकदम टुवा परेको थियो जाने बेला एकदम लाइक almost a little bit overwhelming थियो just because मैले मेरो first time Nepal experience मेरो like खासमा यहाँ चाहिँ हामीसँग family छैन आमा बुवा मात्रै छ मामु र बुवा चाहिँ दुईजना चाहिँ सबभन्दा youngest family सबभन्दा बच्चा so they left Nepal अनि unfortunately हाम्रो हजुरबुवा हजुरआमा पनि बित्नु भएको थियो by the time they were here so we didn't मैले भेट्न पाएन तर अनि यो चाहिँ ठ्याक्कै मेरो जन्मिने बेलामा was before this internet revolution right त्यो FaceTime पनि थिएन त्यो भिडियो च्याट पनि खासमा थिएन so मैले मेरो हजुरआमा हजुरबुवासँग त्यति कनेक्सन चाहिँ फोनमा चाहिँ गफ भयो एक दुई तीन ताली मात्रै होला तर त्यस्तो त्यो महँगो त्यो बेला एकदम महँगो पनि थियो अनि अलि गाह्रो पनि थियो त्यो एक्सेसिबल पनि थिएन हजुरबुवा हजुरआमालाई सो अलिकति त्यो बेलामा अलिकति अनि बुवा जन्मिनु भएको चाहिँ कुन जिल्लामा रहेछ थाहा छ बाबा चाहिँ झापा बाबा चाहिँ एक्चुली गौरीगञ्जमा जन्मेको अनि मामु चाहिँ चाबेल काठमाडौँको कस्तो मम्मी जन्मेको घरलाई चाहिँ के भन्छ थाहा छ माइती भन्छ माइती घर है त्यो एउटा गीत पनि छ मैले त्यो गीतमा डान्स पनि गरेको छु भाइसँग त्यो चाहिँ नेपालमा पनि स्कुल पढ्ने बेलामा चाहिँ धेरै बच्चाहरूले नाचेका छन् यस्तो सुनिन्छ कि नेपालमा चाहिँ त्यो गीतमा ननाच्ने त बच्चै हुँदैन भन्ने अनि त्यो अर्को गीत त्यो वनमा फुले फुलमा पनि जसले पनि सबैजनाले नाच्छ नि त्यो गीतमा त्यो अर्को पनि छ त्यो I don't remember त्यो गीतहरुमा यहाँ नाच्नु भएको छ तपाईँ अनि मै छोरी सुन्दरी पनि जयले सबैजनाले नाचेछन् अनि त्यो चाहिँ यहाँ नाच्न गरेर त्यो गीत गाउन चाहिँ कसले सिकायो त घरमै घरमै हजुर घरमै त्यो बेलामा चाहिँ मैले त्यो शब्द बुझ्ने शब्दहरू आफै मैले यसरी गर्थेँ अनि मामु यो शब्द बुझेन मलाई बुझाउनु भन्थे अनि मामुले त्यो चाहिँ means mountain or त्यो चाहिँ like means river and then like cola or whatever the cola like यसरी गर्छु हुन्छ like matching भनेर मामु र म दुईजना मिलेर कोरियोग्राफ गर्थ्यौँ कस्तो रमाइलो त्यही त 15 वर्षकोमा तपाईँ नेपाल पुग्नु भयो है त्यसपछि कहाँ जानुभयो त नेपालमा त्यो बेलामा एकदम मैले घुमेको थिएँ धेरै so इलाम पनि पुगेको थिएँ मेरो सबभन्दा फेभरेट पार्ट अफ नेपाल that I traveled to unfortunately मैले चाहिँ लुम्बिनी पुगेको छैन yet एकदम मेरो like top of the list अनि हुम्ला पनि I want to really visit it's very interesting with the oxygen concentrators. We actually were able to donate one. त्यही त हुम्लाको नाम कसरी थाहा भयो होला भनेर सोचिरहेको थिएँ so Humla is another one that's on my list and then
those two तर त्यो पहिला काले जाने बेलामा मेरो सबैभन्दा फेभरेट was definitely इलाम त्यो बेलामा पनि we had reached like Japa all the way Japa पनि जापा र इलाम नजिकै छन् त exactly जापामा त यतिकै गर्मी छ इलाममा त अलि चिसो हुन्छ so गर्मी जापा है लामखुट्टे टोकेर कस्तो हैरान पारेको थियो त्यो बेलामा अनि त्यसपछि अब काठमाडौँमा त बसिहाल्यो हजुर हैन चाबेल मामा घर गइयो अनि उता घरमा पनि गइयो जापा पनि हजुर त्यसबाहेक अरू ठाउँ घुम्न पनि गइयो खै त्यति कति दिन बस्यो actually गएको थियो cuz like I don't even remember हामीले चितवन पनि गएको थियो एकदम रमाइलो थियो त्यो सफारी पनि गरेको थियो अनि कहाँ खै 2-3-4 वटा ठाउँमा like रोकेको थियो तर I don't exactly remember it was so ए भनेपछि अनि त्यसपछि फेरि 22 वर्षको हुँदाखेरि पनि गइयो भने धेरै भएको छ नि 4-5 वर्ष नेपालमा अर्थक्वेक आइसकेपछि गएको हो हजुर after the earthquake yeah त्यति बेला चाहिँ के कामको लागि गएको त्यतिकै पारिवारिक भेटघाट कि हैन त्यो बेला चाहिँ एउटा हस्पिटलमा सेवा गर्न गएको हजुर त्यो चाहिँ दमकमा झापाको दमकमा अनि कस्तो सेवा गर्न गइयो त हस्पिटलमा एउटा हस्पिटलको असिस्ट मात्रै गर्ने मैले खासमा जाने बेलामा exposure to the medical field was more what I was interested in त्यो अनि त्यहाँ जाने बेलामा एकदम like hands on experience दिनुभएको थियो त्यहाँको डाक्टरहरूले so C-section को suture पनि कसरी गर्ने सिकाउनु भएको थियो अनि epidural पनि कसरी spine मा CSF मा inject गर्ने पनि सिकाउनु भएको थियो all types of very like usually you would not have access to that kind of like so it's kind of volunteering yeah it was like volunteer work and because I was a pre-med they were very excited to have me and you know it was just very fun अनि कति बस्यो त त्यसले दमकमा दमकमा I was there for the hospital maybe 25 days 25 days like अनि I have an auntie Didi tha she's in Damak as well and I would or like take a rickshaw or take any like go out and there was no cabs I थिएन तर it was like सानो बाटो अनि rickshaw-हरु पनि थियो अनि mostly rickshaw so that's how we would travel from you know Didiko Gar to hospital and back अनि तर local bus पनि थियो होला local bus थियो तर it wasn't that far so local bus को त्यो like खासमा it was mostly rickshaw what is it called त्यो सानो train छ नि not train सानो बसहरु छ नि minibus micro micro yeah micro चाहिँ पनि चढे so micro yeah exactly एकदम squish एकदम compact छ नि त्यसमा चढेर तपाई हस्पिटल जाने आउने अनि फर्किने बेलामा चाहिँ हस्पिटलले usually manage गर्थ्यो कसरी like पठाउने either one of the doctors would drop me off or someone would drop me back off तर त्यहाँ पुग्ने बेलामा अनि तपाई मात्रै हुनुहुन्थ्यो कि अरु पनि हुनुहुन्थ्यो त्यसरी भलन्टियरिङ गर्ने त्यो बेलामा म मात्रै थिएँ yeah so actually I took my resume to Nepal मसँग प्लान थिएन कसरी भलन्टियर गर्ने मसँग आठ मात्रै आएर म नेपाल जान्छु अनि फिगर आउट गर्छु अनि एक्लै गयो म एक्लै गएको यहीँबाट एक्लै गएको and it was like maybe 24 hours of the flight with my layovers and it was my first trip alone okay अघि मैले सुरुमा पनि भनेको थिएँ स्मारिकाले चाहिँ नेपाल र नेपाली जनताहरुको लागि चाहिँ जो दुःखमा पर्नु भएको छ उहाँहरुलाई सघाउने भनेर गो फन्ड भन्ने चलन छ जसमा चाहिँ जसले पनि कुनै एउटा कजको लागि कुनै एउटा कारणको लागि चाहिँ आफूले सकेको रकमहरु दान गर्न सक्छ इन्टरनेट थ्रु त्यसको लागि यहाँबाट प्रयास गर्नुभयो र उहाँले भन्नुहुन्छ कि मैले 25 to 30,000 डलर चाहिँ नेपालको लागि त्यसरी उठाएर खर्च गराएको छु भनेर त्यो चाहिँ कहिले देखि थालेको त So हाम्रो इनिशिएटिभ चाहिँ मेमा सुरु भएको यही मेमा हजुर so it's been a little bit over 2 महिना all of May maybe 3 हप्ता Mayको 3 हप्तामा already almost 25,000 American dollars पुगेको थियो and then Okay. अनि यो चाहिँ कसरी नेपालमा चाहिँ कसरी खर्च गराइएको छ त्यहाँ कसरी हेर्छ ह्यान्डल गर्छ हजुर so right now we're
it's not just हाम्रो organization that did so हाम्रो organization ले around 30,000 American dollars चाहिँ fundraise गरेको छ तर umbrella को मुनि एउटा ठुलो संस्था छ CPI भन्ने अनि त्यो संस्थासँग अलिकति collaborative work they have more budget पनि छ तिनीसँग manpower यहीँको तर अमेरिकाको तर एउटा chapter नेपालमा पनि जस्तो छ अनि they were collaborate गरेर we worked together and I actually used their distribution method it's all hospitals right now in Nepal are open to apply for these oxygen concentrators to be donated to them. अनि भनेपछि त्यसको वर्किङ एरिया पनि छ त्यो चाहिँ यो फिल्डमा खर्च गर्ने भनेर के कस्तो हुन्छ हजुर त्यो वर्किङ एरिया यो फिल्डमा तपाईहरुले यहाँ फन्ड रेज गर्नु भएको थियो त्यो फन्ड चाहिँ यो सेक्टरमा खर्च गर्ने भन्ने पनि छ not exactly so अहिलेसम्म त्यो almost the 25,000 is going to be for oxygen concentrators for sure. And the other around 5,000 we're trying to focus on other COVID relief items. Right now there's a form through Kit Nursery Club and CPI, and so what we're actually trying to do is collect data, working with this bigger organization. There's a lot of questions on the form. Pretty much like the COVID Upachar Center, like how many cases, how many beds, access to oxygen, do you have like oxygen plant, all these really like, it feels like day question. There's maybe tisora question on the form, but it's pretty sajilo. And according to the question, we use to assess the need, right? Need assessment. Exactly. And if the need is there, then we do our best. For example, हाम्रो संस्था Kit Nursery Club चाहिँ 30 वटा oxygen concentrator, not 30, maybe 22 वटा 22 वटा oxygen concentrator चाहिँ already fund गरेको छ. So हाम्रो हातमा already आइपुगेर almost all of them have been already distributed. स्मरिकालाई एउटा मेरो अर्को प्रश्न है जस्तो अक्सिजन कन्सन्ट्रेटर चाहिँ जति बेला नेपालमा चाहिएको थियो त्यति बेला अमेरिकामा पनि सजिलै किन्न पाइदैन थियो अलि गाह्रो थियो एकदम गाह्रो थियो कसरी पठाइयो त सो त्यो बेलामा हामीले लोकल मार्केट नेपालमै लोकल मार्केट एकदम प्राइस हाईमा किनेको थियो त्यो बेलामा just to provide immediate relief. So like I said, the local market ma already 22 local market ma हामीले 22 वटा किनेको थियो अनि त्यहाँ पाइयो त्यति बेला पायो महँगोमा पायो तर पायो अनि at that time already almost $30,000 चाहिँ fundraise भएको थियो so एउटा choice हाम्रो संस्थाले choice we had to make a choice right of a धेरै like महँगोमा किन्ने कि पर्खिने अनि सस्तोमा किन्ने तर पर्ख्यो भने के थाहा like how many people are already gonna suffer through the consequence and we made a very quick assessment and we said we fundraised $30,000 let's just buy what we can find whatever we can get our hands on if it's available for us to purchase let's purchase so we 2 by 2 we reached 22 finally so त्यसो भए यो अभियान चाहिँ कोभिड भन्दा अगाडिदेखि नै सुरु गरेको कि स्मारिकाहरूले चाहिँ कोभिड पछि यो फन्ड रेज गर्ने नेपालको लागि सघाउने भन्ने चाहिँ पछि कोभिड पछि so मेमा भर्खर सुरु गरेको अनि तर अब हैन नेपालमा चाहिँ गएर सघाउँछु भलन्टियर काम गर्छु भनेर चाहिँ तपाई अब आफू 15 मा हुँदादेखि नै हैन त्यति बेलादेखि नै थाल्नु भएको रहेछ झापामा गएर पनि काम गर्नु भएको रहेछ तपाई जन्मेको यहाँ हैन तपाई फर्स्ट ल्याङ्ग्वेज इंग्लिश अघि मैले भने हैन तपाईलाई नेपाल गएर काम गर्नु पनि छैन खासै केही पनि गर्नु छैन तर नेपालीलाई सघाउँछु नेपालीहरुको दुःखमा साथ दिन्छु भन्न चाहिँ किन मन लाग्छ खै कस्तो भित्रबाट एकदम कनेक्टेड जहिले पनि लागेको थिए लाइक इभन नेपाल त्यो 15 वर्षमा जाने बेलामा the first night मामले कस्तो लाग्यो अनि मैले जादु जस्तै भने because त्यो फ्यामिली भनेको कस्तो लाइक यिनीहरु मान्छेहरु मैले एकतालि पनि भेटेको थिएन तर as soon as I met कस्तो माया लागेको नि लाइक सबै मेरो कजिनहरु मेरो लाइक
एन्टहरू अङ्कलहरू सबैजनासँग कस्तो लाइक नजिक जस्तै लागेको थियो एक दिन मात्रै भेटेको थिएँ कस्तो नजिक लाइक कस्तो मेरै मान्छे जस्तै लागेको थियो अनि खास नेपालमा सबै द कम्युनिटी त्यस्तै छ नि सबैजना आन्टी हो सबैजना अङ्कल हो सबैजना कस्तो नजिक लाग्छ नि सो मलाई त त्यो कल्चरले त्यो त्यस्तो कल्चर मेरो एकदम लाइक त्यो कल्चर जहिले पनि इन्स्टल भएको थियो मलाई सो very like close knit, very like just always feeling like जहिले यहाँ घरमा गफ हुन्थ्यो होला हैन अनि बुवाले मेरो फलानु छ भन्नुहुन्थ्यो होला मम्मीले मेरो आन्टी हुनुहुन्छ यस्तो भन्नुहुन्थ्यो होला सबैजनालाई भेट्न पाइयो हजुर अनि कस्तो खुसी लागेको थियो त्यो बेलामा मलाई अनि अर्को कुरा चाहिँ जस्तो यहाँ तपाईलाई अंग्रेजी बोल्न पो सजिलो त नेपाली बोल्दाखेरि त यो एक्सेन्ट आउँछ नि एउटा नेपालमा गएर उहाँहरुसँग बोल्दाखेरि चाहिँ कस्तो भयो त्यो अनुभव नेपाल सबैजनालाई एकदम रमाइलो लाग्यो नि मलाई पनि रमाइलो लाग्छ कि नेपाली बोल्ने बेलामा मेरो नेपाली चाहिँ बेटर हुन्छ नि अफ कोर्स म्याटर अफ फ्याक्ट अनि सो जहिले पनि हाम्रो नेबरहरूले हामी सबैजना लाइक बसौँ गफ गरौँ भन्थ्यो अनि म के भन्नु भन्थेँ अनि केही whatever you feel like then जहिले पनि random story भन्थेँ के खेल्दै यो त्यो या random जहिले पनि सब अनि already by nature म चाहिँ एकदम random मान्छे नै छु so त्यो नेपालीमा मिक्स गर्ने बेलामा just एकदम random topics I can go from like music अनि movies and then sports and then back to like politics यहाँ बसेर अब नेपाली समुदायमा त हामीले खाने कुरा पनि मिक्स हुन्छ नेपालकै कुरा पनि छोडै आउँदैन अनि यहाँ खाने कुराहरु पनि खाएको हुन्छौं हैन नेपालमा गएर त्यो यहाँ चाहिँ त्यही भात वा त्यही दाल खाए पनि यहाँको टेस्ट अर्को हुन्छ तर नेपालको अर्को हुन्छ जो हामी जस्तो नेपालबाट यहाँ आएका छौं उसलाई चाहिँ त्यहीको स्वाद मन पर्छ हैन स्मारिकाहरुलाई चाहिँ कस्तो लाग्दो रहेछ So actually even though I was born here even though म यही जन्मेको थिएँ I have not had beef so I still don't eat beef I know that यहाँ normal हो त्यो चाहिँ normal यहाँ चाहिँ सबैजनाले beef खान्छ unfortunately it's very sad तर even still I actually don't eat म चाहिँ दुई खुट्टा भन्दा धेरैको जनावर खादिन so कुखुरा खान्छु turkey खान्छु माछाहरू खान्छु तर त्यो गाई खादिन गोरु खादिन none of those I don't eat खसी खादिन none of that lamb खादिन I don't know how to say lamb but anything with more than 2 legs it's off the table for me okay not since I'm 6 class को मैले rule बनाएको अनि still मानेको छु अनि अरु खाने कुरा चाहिँ कस्तो लाग्यो नेपालमा गएर नेपाल म चाहिँ मलाई गाह्रो so पहिला जाने भन्दा अगाडि गाह्रो हुन्छ कि जसै लागेको थियो तर त्यहाँ हुने बेलामा भात breakfast भात lunch भात dinner happily खाएँ happily कस्तो मिठो पनि लागेको थियो the only thing मलाई त्यस्तो त्यति धेरै मन परेन is the the दूध गाईको दूध like directly it just was a little bit अलिकति मलाई the flavor चाहिँ गाह्रो भयो अलिकति पचाउन तर besides that everything so delicious अनि of course momo every day at least ek thali I was like a momo addict अनि यहाँहरु पनि खाइयो होला मोमो यहाँ पनि हामी मोमो बनाउँछौं नेपाली खानेकुरा खाने नेपाली चीज बनाउने भनेपछि यसो घर शहरमा कहिलेकाहीँ जमघट हुँदा पार्टी हुँदाखेरि चाहिँ के कुरा चाहिँ फर्स्टमा बनाउने भन्ने हुन्छ पकौडा पकौडा समोसाहरू पनि बनाउँछ for like hand finger foods and then what else otherwise dal chana I love chana मेरो सबभन्दा फेभरेट तरकारी एकदम मन पर्छ चना अनि नेपालमा गएपछि काठमाडौँ मन पर्यो कि झापा मन पर्यो कि धेरै तपाई बस्या भएर गाउँ मन पर्यो कि सहर मन पर्यो गाउँ for sure गाउँ easy गाउँ चाहिँ मलाई एकदम लामखुट्टे मन परेन त्यो चाहिँ मन परेन तर गाउँ चाहिँ मेरो एकदम like it was just it's so different maybe Kathmandu feels a little bit it's more city it's more urban it feels more you know it's faster paced but the Gao it was just a whole other experience अनि नेपालमा चाहिँ के कुराले चाहिँ आफुलाई त्यस्तो लाग्यो स्मारिकालाई चाहिँ होइन मैले पनि सगाउनु पर्छ मैले नि यहाँ फन्ड रेज गर्नु पर्छ भन्ने कुरा चाहिँ कस्तो किन लागेको खै honestly I think मेरो आमा बुवा honestly in for them right because all the sacrifice so like
anyone that leaves their country, makes the sacrifice of maybe not being able to go back and see your family, and I feel like that's the ultimate. Imagine पनि गर्न सक्दिनँ, right? Pretend, right? If I say म अस्ट्रेलियामा बस्छु, आमा बाबालाई छुट्टैसँग imagine पनि गर्न सक्दिनँ. Really, I really can't imagine. So to think like yay age ma, because आमा बाबा was 26 American बेलामा. So yay age ma, मेरो आमा बाबाले family leave गरेर new life सुरु गरौँ भनेर आउनु भएको थियो. अनि त्यो जहिले पनि instill भएको थियो त्यो म चाहिँ नेपाली नै हो. Whether my passport might be American, right? But I still feel like I'm Nepali more than anything, even as an American. तपाईलाई त्यही त तपाईको एक्सन सुन्दा मात्रै यो नेपालमा जन्मेको होइन होला भन्ने मात्र लाग्छ. Exactly. त्यो बाहेकको तपाईको लवाई तपाईको हैन अब अनुहार देखि लिएर तपाईले जे लगाउनु भएको छ नि जस्तो तपाईले त्यो यो ओमको मेरो यहाँ नेपाली चन्द्र सूर्य त्यही त चन्द्र सूर्य हैन उता काली कालीको ट्याटु बनाउनु भएको छ. अनि यो चाहिँ कसरी यो कोबाट इन्स्पायर हुनुभएको? घरमै गफ गर्दा गर्दै बुवा मम्मीले भन्दै कि कस्तो यो कुराहरू चाहिँ जस्तो त्यो औँठी लाउँछु. औँठी चाहिँ जहिले पनि मन पर्ने. सो नेपाल जाने बेलामा कोही नेपाल जाने बेलामा नेपाल नानी के चाहियो नेपालमा औँठी पठाउनुस् भन्थे. अनि so at this point I have like a collection of maybe like 50वटा औँठीहरू जहिले पनि स्विच गर्छु. जहिले पनि यो चाहिँ त्यति धेरै होइन. Usually I have more. त्यही त. अनि चन्द्र सूर्य चाहिँ हामी चाहिँ 4 जना छौँ. हामी सबै like Nepali Americanहरू. We all have matching चन्द्र सूर्य tattoos. So बाबुसँग छ एउटा अनि मेरो अर्को 2 जना एकदम नजिक भएको cousinहरू in a sense. Yeah. Not by blood but by time. So we have matching tattoos, all of us. We're all Nepali Americans. भनेसी अनि भाइ हैन तपाईको एउटा भाइ. भाइकोमा चाहिँ के छ? सूर्य छ कि चन्द्र छ त? No, बाबुसँग सेम छ तर बाबुको कालो अनि बाबुको मुनि चाहिँ शेड भएको छ. मेरो चाहिँ actually mistake गरेको थियो तिनीहरूले. Your line is not supposed to be there. The tattoo artist made the line and she was like, oh my god, I'm so sorry. And I was like, you ruined my tattoo. This is not what it's supposed to look. Kasma, there's no line. The flag like the line sign. So it was actually a mistake. It was not supposed to be here, your line. Okay. तर केही भएन. यो चिनिन्छ. चन्द्र सूर्य. Yes. अनि त्यसो भए अब कालीको त तपाईले ट्याटु नै बनाउनु भएको रहेछ हैन आफ्नो पाखुरामा. भनेसी अब नेपाली घरहरुमा जस्तै पूजाआजा गर्ने त्यस्तो पनि गर्नुहुन्छ कसो? हजुर. हामी चाहिँ एकदम हाम्रो घरको लाइक पछाडी हामीले एउटा मन्दिर जस्तै बिल्ड गरेको छ. So कहिलेकाहीँ when I'm feeling out of tune, त्यो धुप पनि बाल्छु, पूजा पनि गर्छु कहिलेकाहीँ. तर खासमा त्यहाँ चाहिँ मेडिटेट गर्न जान्छौँ. नभए तर मामुले जहिले पनि like growing up, she's always taught me त्यो सबै like ceremony. So त्यो भाइटिकाको बेलामा पनि स्कुल जाँदिन थिएँ, दसैँको बेलामा पनि स्कुल जाँदिन थिएँ. So like usually school हुन्छ नि यहाँ अरू मान्छेसँग school still जान्थ्यो. So I would wait, like Octoberको बेलामा, Septemberको बेलामा अब दसैँ आउने लागेको छ, म स्कुल जानै पर्दैन त्यो दिन. खानाहरू मिठो पनि मिल्छ अनि आशीर्वाद पनि टिका आशीर्वाद पनि पाउने मिल्यो त्यो दिनमा. अनि बच्चा बेलामा दक्षिणा पनि आउँछ, right? So it was एकदम रमाइलो त्यो बेला. अनि भाइटिका पनि I think तिहार हजुर. So तिहार कुकुरको तिहार पनि छ, कागको पनि छ. So त्यो सबै गर्छौँ हामीले. गाईको चाहिँ गाई यहाँ हुँदैन. Usually गाई गोरु हुँदैन तर काग यहाँ हुन्छ. अनि कुकुर हाम्रो घरमा पनि एउटा कुकुर पालेको छ. तपाईँ त फेरि अब यहाँ बाइ प्रोफेसन चाहिँ रुचि पनि भयो हैन? तपाईँ चाहिँ यो एनिमल राइटको विषयमा पनि काम गर्नुहुँदो रहेछ. हजुर. हैन त्यो चाहिँ कस्तो काम हो? So मैले actually I'm the founder. मैले मेरो आफ्नै एउटा संस्था खोलेको छु. त्यसको नाम चाहिँ Kitten Nursery Club. त्यसमा तपाईँ के हुनुहुन्छ? I am the executive director and founder. So I'm the CEO and executive director. It's a whole team of us. There's maybe 10 जना हामी, सबै different positions. अनि
basically यहाँ अमेरिकामा चाहिँ there's a overpopulation problem एकदम धेरै जनावर जन्मिन्छ अनि त्यो like overpopulation नेपालमा पनि similar problem छ right कुकुरहरुसँग at least the like बाटोको कुकुरहरुसँग so अमेरिकामा बाटोको not so much बाटोको कुकुर तर बाटोको बिरालो अनि एकदम here in LA County it's so sad you know the सबै animalहरु त्यो shelterमा लग्छन् मान्छेहरुले अनि shelterमा तिनीहरु मार्छन् अनि it's like so many like thousands and thousands of cats every day get euthanized here in LA County. So when I started learning about that, I was like, what can I do? Right? And so it's just a group of friends. We're a volunteer base, हामी सबै volunteer हो. All you have to do is want to help, right? So we have positions for example, like if you're allergic to cats and you can't actually like foster, you can help us transport from getting point A to point B. You can help with the meet and greets. You can help with paperwork. You can help with fundraising. So there's so many aspects of it. But basically, we're focusing on getting cats that are going to be euthanized in the shelters to be removed. So we're saving cats at the end of the day. Yeah. अनि तपाईको त्यो तपाई फाउन्डर भएको अर्गनाइजेसनमा चाहिँ अरु कति जना कहाँको मान्छेहरु छन् त? So we have one other Nepali person on the team. We have a bunch of Nepali supporters. So all my हाम्रो सबै like साथीहरु everyone supports everyone is really great at supporting Kitten Nursery Club. But a lot of the people are just different people I've met throughout my life. So हाम्रो like 10 जनाको सर्कलमा 2 जना चाहिँ मेरो एक क्लासको साथी अनि एउटा 6 क्लासको साथी छ अनि एउटा 10 क्लासको साथी छ so just different people that throughout my life that I've met that I felt like would make a good So all they are Nepalese? No, most of them are American. Most of them are American. Right now we have one Nepali on the team as well. But the Nepali culture, you know, we don't really like cats, right? मलाई पनि खासमा बिरालो मन परेको थिएन. म चाहिँ कुकुर I like कुकुर, right? फेरि मान्छेको नेचरमा पनि नि फरक पर्छ हैन कतिले चाहिँ मन पराउँछ कल्चरले भन्दा नि हैन अब बिरालो पाल्ने पनि चलन पनि छ कतिपय ठाउँ नेपालमै पनि हैन तर नेपालमा चाहिँ बिरालो भन्ने बित्तिकै अलिक छुच्चो अलि चोर Exactly. दूध चोर दिने Exactly. There's a saying, right, about like the versus biralo र कुकुर. There's some saying where like कुकुर like कुकुर बिरालो जस्तो भन्ने छ. एकदमै फाइट गर्ने. Oh no. I meant there's a different saying. There's one that's like कुकुर like खुवायो भने like he'll like give you maya or whatever. That are like biralo they sit and they wait and they think like they sit and they wait for like त्यो आगो थाप्ने बेलामा. Do you know what I'm saying? Do you know that it's जहिले पनि whenever I say बिरालोको rescue गर्छु नेपाली मान्छेहरूले कुकुरको किन नगरेको भन्छ. First question जहिले पनि. अनि response चाहिँ कुकुरलाई rescue गर्न is एकदम way गाह्रो बिरालो भन्दा. You need more space, you need more everything. Because it's not the same, right? Biralo you're able to just keep in a room. A kukur you have to walk, you have to potty train. It's very hard. Okay. ल स्मारिकाले भनेको त्यो कुरा चाहिँ जुन कुकुर र बिरालोको प्रसंग छ यदि तपाईहरुले चाहिँ याद गर्नु हो तपाईलाई थाहा छ भने कमेन्ट पनि गर्नु होला म स्मारिकालाई पनि देखाउँछु त्यो कुरा हैन कतिपय गाउँ ठाउँहरुमा हाम्रो चाहिँ यस्ता कतिपय कहावतहरु हुन्छन् कतिपय त्यस्ता कथाकुथुङ्ग्रीहरु हुन्छन् जुन चाहिँ भनिने गरिन्छ केटाकेटीहरुलाई सुनाउने गरिन्छ त्यसको कति ठूलो प्रभाव हुँदो रहेछ हेर्नुस् त जो अमेरिकामा जन्मेर हुर्केको मान्छेले पनि त्यो कथा सुन्नु भएको छ त्यो कुरा सुन्नु भएको छ र त्यसलाई चाहिँ होइन म चाहिँ यो विषयमा पोजिटिभ हुनुपर्छ मैले चाहिँ यो काम मैले आफैले थाल्नुपर्छ भन्ने कुरा उहाँलाई अनुभूति भएको रहेछ आफ्नो संस्कृति आफ्नो कला आफ्नो चाहिँ जुन हुर्काई वा आफ्नो आमा बुवा पिता पुर्खाको हुर्काईले कति पुस्तासम्म कसरी त्यसले प्रभाव पार्दो रहेछ भन्ने एउटा कुरा हो म एकजना नेपाली चेलीसँग कुराकानी गरिरहेको छु जो अमेरिकामै जन्मिनु भएको हो उहाँलाई नेपाली बोल्न कष्टसाथ आउँछ तर प्रयास गरिरहनु भएको छ र उहाँले नेपालीहरुको लागि यति सात समुद्र पारी भन्ने हाम्रो चलन छ यदि परको आफूले चिनेको नजानेको आफू पनि जम्मा दुई चोटी मात्रै गएको ठाउँको यत्रो धेरै माया छ यत्रो धेरै सद्भाव छ
हाम्रो त्यति संस्कार त छैन नेपालमा ट्याटुहरू बनाउने यताउता भन्ने। उहाँले आफ्नो हातमा चन्द्र सूर्यको ट्याटु भनेर चन्द्रको ट्याटु बनाउनु भएको छ, कालीको ट्याटु बनाउनु भएको छ। यो पनि एउटा समर्पण हो। हामीले देख्दा सामान्य लागे पनि यो सामान्य मान्छेले गरिहाल्न सक्ने काम होइन जस्तो लाग्छ मलाई पनि होइन। जो विदेशमै हुर्केको छ, यहीँ जन्मेको छ, उसको लागि त झन् अलि असामान्य नै काम हो जस्तो लाग्छ मलाई। तर स्मारिकाले गरिरहनु भएको छ। म थप कुरा गर्छु। यदि स्मारिकालाई तपाईँले केही सोध्नुपर्ने छ, केही भन्नुपर्ने छ, मेरा यो कुरा पनि सुनाइदिनुहोस् भन्नुपर्ने छ भने कमेन्ट गर्नु होला। मौका मिल्यो भने फेरि अर्कोचोटि हामी आएर कुरा गर्नेछौँ। स्मारिकालाई अब अन्तिममा चाहिँ फेरि अर्को एउटा प्रसङ्ग, अब नेपालतिर जाने योजना छ कि छैन, नेपालमा गयो भने के गर्ने होला, त्यस्तो केही सोचाइ छ कि छैन? एकदम छ। सो इन द नेक्स्ट 2 weeks 2 हप्तामा मेरो आमा र भाइ नेपाल जानु लागेको छ अगस्तको 1st मा। सो मेरो प्लान चाहिँ होपफुली सेप्टेम्बरसम्म औँठी पनि आउँछ अनि मिल्यो भने मामु चाहिँ अक्टोबरसम्म हुनुहुन्छ त्यहाँ। सो मिल्यो भने म चाहिँ दसैँको बेलामा जान्छु। मिल्यो भने म चाहिँ नेपाल चाहिँ दसैँको बेलामा गएको छुइनँ, जुनको बेलामा मात्रै गएको। मैले अघि सोध्न मन लागेको थियो यो नेपाल चाहिँ दसैँमा मनाउन मन छ कि छैन भनेर। एकदम कस्तो लाइक डिफरेन्ट छ भन्छन् है, एकदम लाइक सबै लाइक सो त्यस्तो खालको दसैँ I've never experienced right। यो नेपाल अमेरिकामा जन्मेर हुर्केर त्यस्तो खालको दसैँ एक्सपिरियन्सै छैन। त्यो कथामा मात्रै मुभीमा मात्रै देखेको छु, कस्तो रमाइलो देखेको छ। ए मुभी हेर्नु भएको छ? नेपाली मुभीहरू कुनै हेर्नु भएको छ? Yeah, I've seen Nepali movies. Yes. नाम याद छ? याद छैन हैन। कस्तो नाम मेरो I'm so bad in हैन। ठिकै छ। अनि नेपाली गीतहरू अघि तपाईँले नाच्ने गीत त याद गर्नुभयो, अरू कुनै चल्तीको गीतहरू, पुराना गीतहरू घरमा कसैले सुनेको, आफैले सुनेको पनि याद छ? कुन? सो जहिले पनि हामी त्यो क्याम्पिङको बेलामा रेसम टिभी सबैजना गाउँछ of course right। त्यो उठ्यो बस्यो त्यो गेम जस्तै right। अनि म एकदम I'm very good at it। त्यो उठ्यो बस्यो I know exactly when I'm supposed to sit and stand। अनि it's actually really funny। स्मारिका पौडेलसँग हामीले थुप्रै विषयमा कुराकानी गरिसक्यौँ। स्मारिकाको टोन, त्यो एक्सेन्ट सुन्दाखेरि जति कुरा गऱ्यो भने त्यो सुन्नलाई चाहिँ कानलाई एकदम मजा हुँदो रहेछ। मलाई कम्तीमा त्यस्तो लाग्यो, सायद तपाईँलाई पनि त्यही लाग्छ, मलाई जस्तो लागेको छ तपाईँलाई पनि त्यस्तै लाग्छ होला। अझै कति कुरा सुन्नु तपाईँलाई लागेकै छ होला पक्कै पनि। म अझै केही विषयहरूमा स्मारिकासँग कुराकानी गर्छु। अहिले चाहिँ म गीत सङ्गीतको कुरा गर्दैछु। अघि स्मारिकाले चाहिँ दसैँ तिहारमा नाच्ने गीतको विषयमा कुरा गरिहाल्नुभयो। हामी जसरी नेपालको स्कुलहरूमा चाहिँ माइती घर भन्ने गीतमा नाच्छौँ, त्यसै गरी स्मारिका पनि नाच्नुभएको रहेछ। अब स्मारिकाले गाउने गीत चाहिँ के होला त नेपाली गीत, म त्यो सोध्दैछु है त। कुन गीत गाइन्छ रे स्मारिका नेपाली? सो मेरो एकदम फेभरेट एउटा गीत छ त्यो एक्सिस ब्यान्ड। दुईवटा ब्यान्ड छ, एक्स पनि छ जहाँ 3 जना मात्रैको ब्यान्ड होइन, शिवमुखियाहरूको। त्यसपछि एक्सिस भन्ने ब्यान्ड पनि छ। एउटा एक्सिस रक ब्यान्ड हो आई थिङ्क राइट। त्यो इट मस्ट बी ओभर 10 वर्ष पुरानो गीत। त्यो अधुरो प्रेम भनेको गीत अलिकति गाउने अलिकति चाहिँ सुन्नु पर्यो कस्तो सुनिँदो रहेछ भनेर। राम्रो आउँदैन, आवाज चाहिँ राम्रो आउँदैन। ठिकै छ। सायदबाट सुरु हुन्छ। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो बाटोमा तिम्रो नाम लेखिएको छैन, अधुरो मेरो प्रेम। ओके, कस्तो राम्रो। अनि स्मारिकाले त्यो गीत सुन्ने बेलामा त हुर्केको यहाँ होइन, बुवाहरूले आमाहरूले गीत सुन्नुभयो भने पनि त्योभन्दा पुरानो गीत सुन्नुहुन्थ्यो होला। त्यो गीत चाहिँ कसरी झुन्डिएको? त्यो चाहिँ मेरो कजनहरू, सो नेपालबाट लाइक कजनहरूसँग जहिले पनि कम्युनिकेट गरेको थिएँ। अनि एकदम मेरो मिल्ने कजनसँग हामी त्यो बेलामा मलाई एकदम मेटल मन पर्थ्यो, त्यो भन्थे। अनि oh you need to listen to this Nepali rock song भन्नुभएको थियो। and I was like oh send it to me and एकदम like even till this day I still sing that song in the shower। तपाईलाई अहिले नि मेटल मन पर्छ? Metal not so much। Metal I like rock, I do like rock music। नेपालमा पनि मेटल ब्यान्डहरू पनि छ, एक्स मन्त्रहरू होइन। so cool metal। Tamilma there's so many really awesome shows like almost every night, maybe not anymore pandemic but before pre-COVID
I hear the metal scene in Nepal is just growing, it's thriving, right? That's so awesome. Okay. ल एउटा चाहिँ एक्सेसको त्यो गीत भयो अनि अर्को Ani arko hazur have you heard of Yamabuddha? Yeah. Yamabuddha, of course, yeah. Okay. There's my favorite song by him, which rest in peace, is Sati, which I'm sure is everyone's, it's just interesting to think that like this music has even ever reached me, right? हाम्रा कतिपय दर्शकहरूलाई चाहिँ अब यमबुद्धको त्यो गीत याद नहुन नि सक्छ तर नयाँ पुस्ताको कोही हामीलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ मलाई डेफिनेटली थाहा छ यमबुद्धको बारेमा र उहाँको गीतको बारेमा हैन त्यो गीत चाहिँ कस्तो थियो it's just like no Sati. I don't even remember the lyrics of that one. अनि यमबुद्ध चाहिँ अब सुसाइड गरेको वा चाहिँ बितेको भन्ने अब त्यो थाहा भएन हैन बितेको भनेपछि कस्तो लाग्यो त it was so strange because Gusta almost like a piercing feeling in my heart. I don't know, like personally of course him or just like it's nothing like that Gusta like the tragedy that Gusta like choyo hazur Gusta tragedy bunny, like it's so sad. Anytime any like struggles with depression and drug use and like drug abuse, it's very hard to you the very popular छ यही गीत हैन त Yeah, this is a git. Yeah. यो गीत नेपालमा पनि धेरै पपुलर छ I imagine, right? Etatira pugne it must be super popular. ल अब अघि अलिकति हामीले कुरा गरेका थियौं नेपालमा गयो भने चाहिँ कहिले गइन्छ अनि नेपालमा गएर बस्न चाहिँ कति समय बस्न मन लाग्छ एक दुई हप्तामा फर्किहालौं जस्तो लाग्छ कि एक महिना बस्नु जस्तो लाग्छ कस्तो लाग्छ हैन मलाई त नेपाल जाने बेलामा एक दुई हप्ता बसेर पुग्दै पुग्दैन at least like एक महिना दुई महिना मिल्यो भने 6 महिना like 8 महिना एकदम like मेरो like next रहर चाहिँ एक्सप्लोर गर्न छ सो त्यो लुम्बिनी पनि गएको छैन अघि नै पनि भनेको थिए लुम्बिनी चाहिँ एकदम जाने मन छ अनि पोखरा पनि गएको छैन yeah so Pokhara was the one that I really wanted to go every time and त्यो बाटो बन्द भएको थियो दुई ताली नै अनि अलि टाढा जाने मुस्ताङ पनि जाने मन लागेको छ also त्यतातिर I like the हिमाल चाहिँ मलाई एकदम like कस्तो राम्रो कस्तो ठुलो त्यो last time ट्रेलहरु छ yeah त्यो last time नेपाल जाने बेलामा actually मैले त्यो Mount Everest flight हुन्छ नि I took the flight just so I can see Mount Everest देखियो yeah so we flew right by the entire like Himal. It's crazy. I'd never seen anything like that in my life. स्मारिकालाई नेपाल ल अब चाहिँ स्मारिकाले बाँकी जीवन चाहिँ नेपालमै बिताउने हो भनेर नेपालमा लहर छोड्दियो भने बाँच्न सकिन्छ होला एकदम साच्चै के भन्दाखेरि चाहिँ थाहा छैन realistically सक्दिन होला depending on how long I'm able to for example like if I'm able to set up the like सबै access छ भने maybe सजिलै हुन्छ like running water तातो पानी त्यस्तो खालको luxury यहाँ के like यो चाहिँ सामान्य कुरा भयो यहाँ exactly so त्यस्तो खालको कुरा सबै like त्यो सबै like how do I say भयो भने सकिएला हैन नभए किनभने अब स्मारिका जन्मेकै यहाँको हो हैन थाहा नै छैन अब हावापानी नै यहाँको भइसक्यो हैन हैन त्यसले गर्दाखेरि चाहिँ गएर बस्नको लागि चाहिँ रमाइलो लाग्यो even like एक वर्ष दुई वर्षलाई पनि कटाउन सक्छु तर I'm like जीवन like फेरि यहाँ नफर्केर I don't think that's like going to realistically I'm both I'm American and Nepali so maybe if I was born in Nepal it would be different right but yeah यहाँ अमेरिकामा पनि जस्तो अमेरिकामा चाहिँ म जहाँ गएर पनि बस्न सक्छु जस्तो लाग्छ कि अब आफू जन्मे हुर्केको क्यालिफोर्निया हैन California मात्रै America's कस्तो ठुलो कस्तो फरक एउटा स्टेट अर्को स्टेट एकदम सबैतिर एकदम फरक California भनेको एउटा स्टेट चाहिँ सबै खालको मान्छे पाउँछ अनि अलि लाइक बिलोङ्गिङ जस्तो लाग्छ नभए अर्को अरु स्टेटहरुमा अलि गाह्रो हुन्छ कहिलेकाहीँ स्मारिकाले चाहिँ अब अहिले आएर चाहिँ हामी अमेरिकामा वा यस्ता खालका देशहरुमा चाहिँ जुन डिस्क्रिमिनेसन छ नि व्हाइट ब्ल्याक वा अरु कुरामा हैन एजियन अमेरिकन हैन युरोपियन भन्ने कुरामा
वा धर्मको हिसाबले ज्युज हिन्दू मुस्लिम भन्ने होइन आफूले पढ्दाखेरि स्कुलमा वा काम गर्दाखेरि कहिले त्यस्तो खालको बिहेभ वा त्यो खालको कतै न कतै टच भयो छुनु पर्यो Californiaको luxuries, usually you get to avoid that. But when I was visiting Oregon, for example, I was maybe the entire city were, right? So everyone was staring at me. Sabidana hair, oh, त्यो को हो कसकाली कोही पनि ले मुखले भनेन तर कसो like मनले like यसरी hair थियो अनि so I am set to stay in California. America मा बसे पनि California मा बस्छु होला. त्यो हाम्रो समुदाय एकदम सानो छ नि त यहाँ. त्यही भएर हामीलाई कसैले चाहिँ नेपाली भनेर डिस्क्रिमिनेसन गर्ने त होइन तर कतिले चाहिँ अब धेरै ठुलो भएको भएर हामीलाई कतिले चाहिँ इन्डियन जस्तो इन्डियन या जहिले पनि हाई स्कुलमा मेरो एउटा टिचर नेपाल चाहिँ कन्ट्री पनि हैन त्यो इन्डियाकै एउटा पार्ट हो कन्भर्सेसन गर्नुभएको थियो अनि मैले हैन that's not true, you know. Of course, matter of fact, I could Google search गर्ने हो कि के भनेर यसरी बोलेको थिएँ त्यो प्रोफेसरसँग तर eventually obviously he was wrong. तर त्यस्तो पनि कुरा गर्छ मान्छेहरूले नेपाल चाहिँ इन्डियाको टुक्रा मात्रै हो खासमा own country चाहिँ हैन. What? त्यो भन्दा कस्तो हुँदो रहेछ कस्तो weird ni, right? Like it's weird. Kस्तो like ignorant ni. Okay. अनि अब तिमी चाहिँ कुन कन्ट्री ओरिजिनली कुन कन्ट्रीबाट हौ भने चाहिँ म नेपाल त भन्ने आइहाल्छ नेपालसँग जोडेर चाहिँ के भन्ने चिनाउँदाखेरि चाहिँ अरूले चिन्दो रहेछन् नेपाल So म चाहिँ नेपाल भन्छु and then म चाहिँ बुद्ध चाहिँ त्यही जन्मेको थिएँ भन्छु अनि त्यो माउन्ट एभरेस्टको ठाउँ पनि भन्छु अनि बल्ल त्यो बीच चाइना र इन्डियाको बीचमा चाहिँ पहिला चाइना भन्छु अनि and then China र इन्डियाको बीचमा ठ्याक्कै सानो एउटा सानो देश हैन भनेपछि मान्छेले चाहिँ धेरै मान्छेले चाहिँ माउन्ट एभरेस्ट भएको देश भनेर चाहिँ चिन्दो रहेछन् yes or even almost सबैजनालाई बुद्धको हो थाहा छ तर कहाँ एक्ज्याक्टली बोर्न थियो त्यसो जियोग्राफिकली थाहा हुँदैन तर त्यो बुद्ध भनेको मान्छेको बर्थ प्लेस त्यो पनि up to some point बुझ्छन् त्यो पनि बुझ्छ है अनि त्यो भन्दाखेरि चाहिँ कस्तो हुन्छ रमाइलो लाग्छ कि जहिले पनि मान्छेहरू like when people don't know Nepal, I love it. I love to pull up a map, like, oh, right here, like, oh, wow, okay, I've never heard of that country, is usually, a lot of people have never heard. What's about the flag? Oh, I love that, right? The triangle, the only country with a double triangle flag, right? That's also something I always like throw into the trivia of Nepal. Oh, did you know that we have a triangular flag? Do you know why it's two triangles? Is it supposed to be mountains? यसको चाहिँ धेरैवटा रिजन छ यो चाहिँ अब नेपाल चाहिँ एकदमै पुरानो मध्येको देश पनि हो हैन त्यसले गर्दाखेरि यसको धार्मिक सांस्कृतिक हिसाबले पनि छ अनि साइन्टिफिक रिजन पनि छ यसको हैन त्यसमा चन्द्र र सूर्य हुने भने चाहिँ हामी सदियौं कालसम्म चाहिँ रहने देश हो भनेर चन्द्र र सूर्य रहन्जेलसम्म त्यो देश हुन्छ भन्ने अर्थ पनि छ त्यसमा प्रयोग भएको जुन कलर छ ब्लू एन्ड रेड हैन त्यो ब्लूले चाहिँ पीसको मिनिङ दिन्छ साइन हो हैन रेडले चाहिँ काम हुने भन्ने खालको साइन दिन्छ हैन यो चाहिँ एकदमै डीप छ हाम्रो झण्डाको उसमा चाहिँ हैन अब कतिले चाहिँ रिलिजनसँग जोडेर पनि यो हिन्दू धर्मसँग कतै न कतै जोडिएको छ पनि भन्ने गर्छन् हैन तर पछिल्लो समय चाहिँ होइन यो हिन्दू धर्मसँग मात्र होइन कि नेपालमा सनातन भन्ने चलन छ भनेको लामो समयदेखि चलिआएको भन्ने हैन त्योसँग जोडिएको छ नट अबाउट द हिन्दू धर्म मात्रै भन्ने छ हैन त्यसले गर्दा यसको हिस्ट्री चाहिँ एकदमै लामो छ जस्तो पछि झण्डा बनाइदेऊ नि त भनेर एउटा पार्टीले एउटा पोलिटिकल लिडरले त्यस्तोले मात्रै भनेको होइन यो चाहिँ एकदमै लामो समयदेखि चलिआएको भएर यसको चाहिँ एकदमै यसको रुट एकदम डिप छ गहिरो छ त्यसले गर्दा त्यो भन्न पनि भन्दा साइन्टिफिकली पनि त्यसको जुन ट्रायङ्गुलरहरू कति हुने के हुने भन्ने पनि एकदमै साइन्टिफिक छ जस्तो अघि तपाईँले त्यहाँ ट्याटुमा देखाउनु भयो होइन त्यसको कतिवटा चाहिँ त्यो ट्रायङ्गल हुने त्यो पनि एकदम उल्लेख छ त्यो पनि इन्ट्रेस्टिङ छ the color मलाई थाहा थियो so every time त्यो like growing up मान्छेहरूले त्यो स्कुलमा प्रोजेक्ट हुन्थ्यो नि तिम्रो आफ्नो कन्ट्रीको
project आफ्नो countryको project so जहिले पनि नेपाल गर्ने बेलामा त्यो flag को research गरेको छु तर I did not know that त्यो point को पनि त्यो सबै like एकदम scientific that's crazy कस्तो साइन्टिफिक छ हैन अब त्यो अघि तपाईले भन्नु नि तलपट्टि चाहिँ त्यो झण्डामा चाहिँ त्यो तलपट्टिको लाइनै छैन त्यो चन्द्रको भनेर हैन त्यसै त्यो माथिपट्टि कतिवटा लाइन हुने भन्ने पनि छ हैन त्यसपछि फ्ल्यागमा चाहिँ माथिको अलि छोटो तलको अलि लामो हजुर त्यो सबै साइन्टिफिक छ त्यो interesting I had no idea wow है त्यसपछि यो थप यसो खोज्ने अब अर्को प्रोजेक्टको लागि झन् राम्रो हुन्छ स्कुलको पढाइ सकिसक्यो yeah I know right भाइलाई काम लाग्छ होला बाबु पनि too late already Babu's already 23 so he's not done with his bachelor's he's working on it स्मारिका पौडेलसँग कुराकानी गरिरहेको छु मैले बारम्बार भनिरहेको छु अमेरिकामा जन्मेको एकजना चेली जसले चाहिँ नेपाल र नेपालीको दुःखमा यहाँ बसेर सघाउने भनेर एक खालको प्रतिज्ञा गर्नुभएको छ काम पनि गरिरहनु भएको छ हामीले सुन्दाखेरि चाहिँ यहाँ स्मारिकाले आफ्नो अभियान मार्फत चाहिँ नेपालमा 35-40 लाख रुपैयाँ नेपाली पैसा चाहिँ यहाँबाट फन्ड रेज गरेर पठाउनु भएको छ भन्ने कुरा हो त्यो मात्रै होइन उहाँसँग जोडिएर उहाँको कनेक्सनमा भएका वा उहाँहरूले सहयोग गर्दाखेरि चाहिँ थुप्रै करोडौं रुपैयाँको सहयोग चाहिँ नेपालमा पुगेको छ त्यो चाहिँ आफूले आफ्नै हातले नगरेको हुनाले चाहिँ उहाँहरू त्यो भन्न रुचाउनुहुन्न किनभने अरू संस्थासँग जोडिएर उहाँहरूले काम गर्नुभएको हो उहाँले आफैले गरेको मात्रै मैले त्यति हो भनेर उहाँले भन्नुभएको छ फेरि हाम्रो चलन के छ भने मेरो इनिसिएसनमा यस्तो गरेको हुँ भन्ने चाहिँ कतिपयको बानी हुन्छ चलन हुन्छ तर उहाँहरूको बानी चाहिँ आफूले जति गरेको हो त्योभन्दा बढी चाहिँ भन्ने हुँदैन हैन त्यसले गर्दाखेरि चाहिँ उहाँले मेरो हातबाट मैले सकेको चाहिँ मैले नै इनिसिएसन गरेको चाहिँ त्यति हो भनेर भन्नुभएको हो त्यो बाहेक अरू काम पनि गर्नुभएको छ अब अन्त्यमा चाहिँ स्मारिका अब तपाईँ ब्याचलर सकिसक्नु भएको छ हैन यो सबैले काम गर्ने ठाउँ हो यहाँ चाहिँ म अब काम नगरिकन बसौँ खाऊँ भन्ने अवस्था रहँदैन त्यो सबैको लागि गर्नु पनि पर्ने हुन्छ अनि आफ्नै लागि कमाईको बाटो चाहिँ के हो त के चाहिँ गर्नुहुन्छ तपाईँ So भर्खर मैले एउटा नयाँ जब पाएको छु I'm working with a non-profit organization called Community Partners International CPI अनि त्यो चाहिँ एउटा एकदम ठुलो relief like एकदम ठुलो humanitarian effort को संस्था हजुर अनि originally they started in Myanmar they have a big project in Burma and during COVID they started their COVID relief campaign so right now CPI is in Nepal, India, Sri Lanka, Bangladesh, Pakistan and of course Burma so right now I'm just helping kind of I'm just on the team I'm on the team. I represent the United States, and I help manage and. अहिले तपाईको काम चाहिँ नेपाल, म्यानमार, बङ्गलादेश, श्रीलङ्का यो देशहरुमा पनि यो संस्थाको त्यो ठाउँमा उले हेल्प गर्छ, सहयोग गर्छ. अनि ती ठाउँहरुमा काम गर्ने बेला तपाई बीचमा बसेर सघाउनुहुन्छ. हजुर. हो. हजुर. भनेपछि तपाईको काम पनि कस्तो तपाईको भित्र चाहना अनुसारको रुचि अनुसारकै पाउनु भएछ त. हजुर, exactly. एकदम एकदम खुशी like instilling good job yeah so it's very like fulfilling जस्तो आफूले गर्न खोजिरहेको त्यस्तै खालको काम भएको रहेछ हैन त्यसमाथि पनि आफ्नै वा आफू जस्तै खालका कम्युनिटीहरुलाई काम गर्ने हैन साउथ एसियनहरु हैन जो चाहिँ बंगलादेश श्रीलङ्का भनेको भयो अब यता म्यानमार त्यो पनि नेपाली पनि छ Pakistan सबै exactly they're not even just the southeast it's just it happened to be that area got hit with COVID so hard, right? So Nepal just happened to be in the same. It just all happened to connect, but it was all like nothing planned, right? ल अब स्मारिकालाई चाहिँ अन्त्यमा जो नेपाली हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई तपाईले एकदम नजिकबाट चिन्नु भएको छैन तर भित्र मनमा आत्मामा चाहिँ नेपाली भन्ने छ हैन उहाँहरुको लागि के छ एनीथिङ टु से for Nepal Nepali lack of access, lack of infrastructure. If you talk about health, lack of public health infrastructure, just not being prepared. Even the earthquake was so tragic, right? It feels like Nepal just keeps getting these hits, and I'm trying my best from here. I'm trying, my best to do what I can, but
I love Nepal. या अघि स्मारिकाले यो कुराकानीको सुरुमा पनि भन्नुभएको थियो म यो फेरि बिर्सिहाल्नुलाई भनेर आइहाल्दो रहेछ होइन छिटो छिटो भन्दा के अरे सकु भन्दा नि तपाईँले नेपालमा गर्नुभएको सहयोग चाहिँ तपाईँलाई नेपालबाट फोटोहरू पठाउनु भएको चाहिँ विभिन्न जिल्लाहरू रहेछन् क्या कतिपय चाहिँ ठ्याक्क तपाईँलाई नाम नआउन सक्छ नि त होइन जस्तो झापा अनि काभ्रेको धुलीखेलतिर पनि देखियो त्यसपछि हुम्ला अघि नेपालगञ्ज पनि भन्नुभयो अरू कुनै याद छ हुम्ला नेपालगञ्ज झापा I know that we didn't get pictures that are like Biraknagar. जाजरकोट पनि भन्नु जाजरकोट पनि छ हजुर भनेपछि ती ठाउँहरूमा चाहिँ तपाईँले यहाँबाट जो फन्ड रिलिफ फन्ड जेनेरेट गर्नुभएको छ त्यहाँबाट स्वास्थ्य सामग्रीहरू पुर्याउनु भएको छ उहाँका मान्छेहरूले पाएका छन् होइन अनि तपाईँहरूलाई थ्याङ्क यू पनि भनेका छन् टाढाको मान्छे जो चाहिँ नेपालमा जन्मेको होइन तर त्यति टाढाबाट हामीले सामान पठाइदियो सहयोग गरिदियो भने खुसी भएको छ त्यो भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ एकदम आनन्द कस्तो like you know this is the reason I do this, right? It's all just a big passion project. I'm very passionate about volunteer work, about philanthropy, whether it's animals, whether it's humans. You know, I only hope to build this and grow this and help whenever I can. स्मारिकालाई धेरै धन्यवाद यस्तो व्यस्त हुँदाहुँदै पनि होइन मसँग कुरा गरिदिनु भयो हाम्रो यो युट्युब च्यानलमा चाहिँ नेपाली दर्शकहरूसँग कुरा गर्नुभयो है थ्याङ्क यू सो मच है नमस्ते स्मारिका पौडेलसँग कुराकानी तपाईँले हेरिहाल्नुभयो उहाँसँगको अरू कुराहरू वा फरक केही सोध्न मैले बोलेको छुट्याएको होइन यो सोध्दैदेखि हुन्थ्यो नि भने जस्तो केही थियो भने पनि तपाईँले कमेन्ट गर्नु होला मौका मिल्यो भने फेरि अर्कोपटक म यसै गरी कुरा गर्नेछु अहिले ठ्याक्क अमेरिकामा भएको एउटा मौकामा चाहिँ मैले यहाँ बसेर नेपालीहरूको लागि काम गरिरहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेको छु यस्ता भिडियोहरू म तपाईँलाई देखाउने बाचा फेरि पनि गर्ने नै छु गरिरहेको छु हेर्दै गर्नुहोला अहिलेको लागि पनि छुट्टी लिउँ नमस्ते